डायरी का आवरली बुलेटिन स्पोर्ट्स डायरी। नमस्कार, स्पोर्ट्स डायरी का साथ में सूरज। सुरुमा अहिलेसम्म का मुख्य समाचार हेडलाइंस। अनुशासन र निर्वाचन समिति गठन को एजेंडा सहित नेपाली कांग्रेस को केन्द्रीय कार्यसमिति बैठक बस्दै बैठक अघि सहमति को प्रयास जारी। सरकारले लाल प्रतिवेदन सार्वजनिक नगरेसम्म संसद बैठक चल्न नदिने राजपा को अडान कायमै प्रहरी समायोजन विधेयक टेबल गर्ने सरकार को तैयारी। 49 जनाको ज्यान जाने गरी भएको आक्रमणपछि न्यूजील्यान्ड सरकारले बन्दुक सुधार कानून संशोधन सहितको विधेयक आज संसदमा प्रस्तुत गर्ने। र लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। लालिगामा बार्साले दोस्रो स्थानको एटलेटिको मड्रिडसँगको दूरी 10 अङ्कमा पुर्यायो। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। 31 चरणको खेलमा फुलह्यामलाई 2-1 हराउँदै लिभरपुल तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। 31 खेलबाट 76 अङ्क जोडेको लिभरपुलले म्यान्चेस्टर सिटीलाई 2 अङ्कले पछाडि पारेको हो। यद्यपि सिटीले 1 खेल कम खेलेको छ। लिभरपुलको जितमा सादियो माने र जेम्स मिनरले 1-1 गोल गरे। रायन बावेलले फुलह्यामका लागि 1 गोल फर्काए। गैराती नै चेल्सी एभर्टनसँग 2-0 स्तब्ध भयो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा एभर्टनले दुवै गोल दोस्रो हाफमा गरेको थियो। रिचर्डसनले 49 मिनटमा गोल गर्दै एभर्टनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 72 मिनटमा गिल्फी सेगुडसले गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको बार्सिलोनाले दोस्रो स्थानको एटलेटिको मड्रिडसँगको अङ्क दूरी 10 पुर्याएको छ। पछिल्लो खेलमा गैराती रियल बेटिसलाई 4-1 हराउँदै बार्साले उपाधि यात्रा मजबुत पारेको हो। लियोनल मेस्सीले ह्याट्रिक गरेको खेलमा लुइस सुआरेजले 1 गोल थपेका थिए। 18 मिनटमा पहिलो गोल गरेको मेस्सीले पहिलो हाफको अतिरिक्त र 85 मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरे। 28 खेलबाट 66 अङ्क जोडेको बार्साले दोस्रो स्थानको एटलेटिको मड्रिडसँगको दूरी 10 अङ्कले फराकिलो पारेको हो। स्पोर्ट्स डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पाकिस्तान सुपर लिग क्रिकेटको उपाधि क्वेटा ग्ल्याडिएटर्सले जितेको छ। फाइनलमा गैराती पेसावर जालमीलाई 8 हराउँदै क्वेटाले उपाधि आफ्नो नाममा लेखाएको हो। 139 रनको सामान्य चुनौती क्वेटाले 13 बल अगावै मात्र 2 गुमाएर भेटायो। अहमद शाहजादले अभिजित 58 र रिली रासोले 39 रन बनाएपछि क्वेटाले सहजित हात पारेको हो। असहान अलीले 25 र सेन वाटसनले 7 रन बनाए। यसअघि कराची स्थित नेसनल स्टेडियममा पहिले ब्याटिङ गरेको पेसावरले निर्धारित ओभरमा 8 गुमाएर 138 रनको सामान्य योगफल तयार पारेको थियो। उमार अमिनले 38, कमरान अकमलले 21 र सोएब मसुदले 20 रन बनाएको इनिङ्समा अन्यले गतिलो प्रदर्शन गर्न सकेनन्। स्विस रोजर फेडररलाई हराउँदै अस्ट्रेलियाका डोमिनिक थिमले इन्डियन वेल्स टेनिसको उपाधि जितेका छन्। आज बिहान भएको उपाधि भिडन्तमा फेडररलाई 2-1 सोझो सेटले हराउँदै 7 वरियताका थिमले उपाधि आफ्नो नाममा लेखाएका हुन्। अमेरिकाको क्यालिफोर्नियामा पहिलो सेट 3-6 गुमाएका थिमले त्यसपछिका सेटमा 6-3 र 7-5 जित निकाल्दै उपाधि जितेका हुन्। मास्टर्स टेनिसको 1000 खेलमा थिमको यो पहिलो उपाधि हो। हवस् त, यिनै प्रसङ्गसँगै स्पोर्ट्स डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु, नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।